हेलो साथीहरू, नमस्ते। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु आजको क्लासमा। आज हामीले अत्यन्तै कर्णप्रिय होइन राम्रो गीत, जुन सबैको मन मस्तिष्कमा बस्न सफल भएको गीत हो यो, कुन मन्दिरमा जान्छौ यात्री। आज हार्मोनियमको क्लासमा यो गीत हामीले नोटेसनसहित कसरी हार्मोनियममा सजिलो तरिकाले सिक्न सक्छौँ त्यसको बारेमा सिक्न गइरहेका छौँ। मैले आफूले जानेको र आफूले सिकेको सङ्गीतको ज्ञानको कुरालाई यहाँहरूको माझमा बाँडिरहेको छु। यदि यहाँहरूलाई मनपर्छ भने मेरो भिडियोलाई सेयर गरेर मलाई सहयोग गर्न सक्नुहुनेछ। यदि यहाँहरूले मलाई युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर र यसै गरी फेसबुक पेज मार्फत हेर्नुहुने साथीहरूले मेरो पेजलाई फलो गरेर मसँग जोडिन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको क्लास। ओके साथीहरू, आज हामीले अत्यन्तै कर्णप्रिय गीत भन्नुपर्छ होइन, एउटा युग खाएको गीत हो यो, कुन मन्दिरमा जान्छौ यात्री। यो गीत हामीले हार्मोनियममा सजिलो तरिकाले सिक्न गइरहेका छौँ र यसको स्केल, यसको ओरिजिनल स्केल सी हो। मैले ओरिजिनल स्केल सीबाटै यो नोटेसन तयार गरेको छु र यो चाहिँ रूपक तालमा छ साथीहरू। यो रूपक तालको बारेमा मैले तपाईँहरूलाई अहिलेसम्म भनेको छैन। यो रूपक तालको सात मात्र हुन्छ होइन, जस्तो एक दुई तिन चार पाँच छ सात ती तिना धिना धिना होइन, पहिला तिन मात्र अनि चार, तिन चार तिन चार तिन चार होइन, यसरी गइरहेको हुन्छ। भन्नाको मतलब सुरुको बारमा तिन काउन्ट, त्यसै गरी दोस्रो बारमा चार काउन्ट, चार तिन सात भयो होइन, टोटल सात मात्राको यो रूपक ताल हो। त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ एक दुई तिन अनि एक दुई तिन चार, फेरि एक दुई तिन अनि एक दुई तिन चार, यसरी जान्छ। यसले बुझ्न पर्यो है, ल हेरौँ त। अब सी स्केल भनेको सा हो, यसरी यसरी जानु पर्यो है, ल। अब सुरुमै कुन मन्दिरमा जान्छौ यात्रीसम्म, धप धप गरे सासारे गरे सासा, यो अब यसलाई कुन मन्दिरमा जान्छौ यात्री, यसरी होइन, कुन मन्दिरमा जान्छौ यात्री, यो धप धप गरे सासारे गरे सासा, कुन मन्दिरमा जान्छौ यात्री, यसरी जान्छ होइन। अब अर्को सारे ग प ध ध सा नि ध प ध, यो कुन मन्दिरमा जाने हो, यसरी जान्छ होइन। अब अर्को सा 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 ध ध ध रे सा ध प ग, यो कुम सामग्री पूजा गरिने, फेरि सा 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 ध ध ध रे सा ध प ग, कुम सामग्री पूजा गरिने। साथीहरू यहाँ हेर्नुहोस् त, यहाँ यो
सा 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 ध ध ध रे सा ध प ग यो सा र ध को माथि तपाईले हैन यसरी उल्टो चन्द्राकार देख्नु भएको छ यसलाई हामीले संगीतमा मिड भनेर भन्छौं र यो सा र ध मिड बजाउँदा कसरी बजाउन पर्यो भने पहिला सा बजाउने अनि नछोडिकन ध बजाउने अनि ध बजाएपछि बल्ल यो सालाई छोड्ने यसलाई मिड भनिन्छ जस्तो हेर्नु जस्तो सा र ध मात्रै हामीले बजायो भने सा ध यस्तो हुनुपर्ने हो नि त होइन तर यसलाई कसरी बजाउनु पर्यो सा र यसरी यो सालाई नछोडिकन सा र ध थिचेपछि अनि बल्ल सालाई छोड्ने यसलाई चाहिँ हामीले के भन्छौँ मिड है यो नबजाए पनि गीत त बन्छ तर अलि ठाडो जस्तो अलि नमिठो के नपुगे नपुगे जस्तो सुनिन्छ त्यो कारणले गर्दाखेरि यो मिड लिग्यो भने हाम्रो गीत चाहिँ राम्रो बज्छ मिठास हुन्छ बुझ्नुभयो ल फेरि हेरौँ त यही पार्ट सा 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 ध ध ध रे सा ध प ग कुं सामग्री पूजा गरिने हैन अब तल्लो लाइन ग प ध सा रे ग रे ग रे सा रे सा यसरी हैन शब्दमा हेरौँ त साथ कसोरी लाने हो यसरी ग प ध सा रे ग रे ग रे सा रे साथ कसोरी लाने हो यसरी जान्छ अब त्यसपछि फेरि कुन मन्दिरमा जान्छौ यात्री आयो यो चाहिँ माथि छ होइन अब यसलाई तपाईँहरूले सक्नुहुन्छ है अब यो चाहिँ स्थायी सकियो अब यसपछि अन्तराको पाठ प प प प सा रे ग ध प प यो फेरि हेरौँ प प प प सा रे ग ध प प यो हाडहरूको सुन्दर खम्बा यसरी अब सा रे ग प ध सा नि ध प ध नि ध यो मांस पिण्डको दिवा फेरि हेरौँ सा रे ग प ध सा नि ध प ध नि ध मांस पिण्डको दिवा यो भयो अब मस्तिष्कवाला है ल प प प प सा रे ग ध प प हैन यो लाइन र यो लाइन सेम छ तपाईले सक्नुहुन्छ है मस्तिष्कको सुनको छानो यहाँसम्म हैन यसपछि सा रे ग प ध सा नि ध प ध नि ध यो सेम हो साथीहरू यो लाइन र यो लाइन है इन्द्रियहरूको द्वारा हैन अब तलको अब यो लाइन र यो लाइन सेम हो तर यसमा चाहिँ यो सा डबल्स मतलब तिनवटा सा छ यहाँ ड्यास छ त्यति मात्र फरक हो है सा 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 ध ध ध रे सा ध प ग हैन न सा न दे का तरल तरङ्ग यसरी आउनु पर्यो फेरि हेरौँ त न सा न दे का तरल तरङ्ग अब
ग प ध स रे ग रे ग रे स रे स म नि स आ फ अ प र यो हैन फेरि एकचोटि हेरौ त ग प ध स रे ग रे ग रे स रे स म नि स आ फ अ प र फेरि कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो यसरी हैन यो स्थायी र अन्तरा सकियो यसै गरी तपाईँहरूले योभन्दा पछि आउने अन्तरा होइन दोस्रो अन्तरा यसै गरी तेस्रो अन्तरा जतिवटा अन्तरा छ त्यो सबै यो अन्तराको नोटेसन सेम हुन्छ होइन कुनै चाहिँ रिपिटेसन होला कुनै लाइनलाई दुईचोटि भन्ला त्यो तपाईँले ख्याल गरेर त्यो गाउनु होला मैले त्यो सबै केही कुरा ख्याल गरेर अब यसलाई डबल गर्नेलाई डबल गर्यो भने होइन भिडियो धेरै लामो हुन्छ तपाईँहरूलाई हेर्न पनि मजा नआउन सक्छ त्यो कारणले गर्दाखेरि जे जे कुरा आवश्यक पर्छ त्यही त्यही कुराहरू चाहिँ मैले यसमा गरेको छु यसरी चाहिँ हामीले यो बजाउन सक्छौँ ओके साथीहरू यहाँहरूलाई आजको क्लास पक्कै पनि राम्रो लागेको छ र बुझ्नु पनि भएको छ भन्ने विश्वास मैले गरिरहेको छु यदि कुनै कुरा बुझ्नु हुँदैन भने कमेन्ट सेक्सनमा गएर तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूको कमेन्टको रिप्लाई म सकेसम्म चाँडो दिने प्रयास गर्नेछु मैले जानेको र मैले सिकेको सङ्गीतको ज्ञान मैले यहाँहरूको माझमा बाँडिरहेको छु यदि यहाँहरूलाई मन परिरहेको छ भने मेरो भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ अर्को भिडियोमा हाम्रो भेट पक्कै पनि हुनेछ त्यतिन्जेलसम्मको लागि मैले दिएको नोटेसनलाई आफ्नो कपीमा उतारेर धैर्यताका साथमा अभ्यास गर्नुभयो भने पक्कै पनि यहाँहरूले सक्नुहुनेछ नमस्ते।